संगोष्ठी, एक यात्रा एक लक्ष्य, छुट्टै राज्य गोर्खाल्यान्ड मा विशेष रूपले उपस्थित हुनुभएका गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता एवं अध्यक्ष श्रीमान विमल गुरुङज्यू, उपाध्यक्ष आरपी वाइबाज्यू, केन्द्र समितिका अन्य प्रतिनिधिगण, बोडोल्यान्ड टेरिटोरियल रिजन गोर्खा समाजका सभापति श्री उत्तम प्रधानज्यू, श्री रवि प्रधानज्यू जेनरल सेक्रेटरी, हाम्रो स्वाभिमान नयाँ दिल्लीबाट आउनुभएका श्री प्रेम छेत्रीज्यू, गोर्खाली सुधार सभा उत्तरखण्डबाट आउनुभएका श्रीमती कमला थापाज्यू, एडभोकेट आनन्द भण्डारीज्यू, हाम्रो शक्ति समूह हाम्रो पार्टीबाट आउनुभएका प्रतिनिधिगण, मञ्चमा बस्नुभएका अन्य नेतृत्वहरू र आजको यस संगोष्ठीमा भेला हुनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन। र तपाईँहरूलाई सर्वविदित छ, गोर्खाल्यान्डको माग यो देशको सबैभन्दा पुरानो माग हो। 1907 सालदेखिको एउटा सेपरेट प्रोभिन्सको रूपमा यो माग त्यस्ता हिलमेन्सहरूले गरेको माग हो र भारत स्वतन्त्र हुनु 40 वर्ष अगाडिदेखिको यो माग मागेको हो। र 1986 गोर्खाल्यान्डको लागि आन्दोलन भयो सुभाष घिसिङज्यूको नेतृत्वमा, फलस्वरूप दार्जिलिङ गोर्खा हिल काउन्सिल 1988 सालमा प्राप्त भयो। फेरि 2007 अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन भयो र 2011 गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा सृष्टि भयो र अहिलेसम्म पनि गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको लागि सङ्घर्षरत छ। 2013 जब तेलङ्गाना राज्य बनियो, तेलङ्गाना राज्य बनिँदाखेरि पनि गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको लागि आन्दोलन गरेको। हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चिफ एक्जिक्युटिभबाट उहाँले रिजेक्नेसन दिएको हो। त्यसरी नै 2017 गोर्खाल्यान्डको आन्दोलन भयो, देशव्यापी गोर्खाहरूले समर्थन गरे, विश्वव्यापी गोर्खाहरूले साथ दिए, तर दुई व्यक्तिहरू बिक्री हुँदा गोर्खाल्यान्डको आन्दोलन तुएर गयो र आज गोर्खाल्यान्डको आन्दोलनलाई, गोर्खाल्यान्डको मागलाई टेवा दिनुको लागि आज यो प्रकारको सङ्गोष्ठी बोलाएको छ। हामी चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको खाली पेवा गोर्खाल्यान्डको माग होइन, सबै पार्टीहरू, सबै सङ्घ संस्थाहरू, पहाड, तराई अनि डुवर्सदेखिको लिएर
भारतव्यापी गोर्खाहरू एकत्रित भयो भने खाली गोर्खाल्यान्ड सम्भव छ। किनभने आज हेर्नुहोस्, भारत एउटा युनियन अफ स्टेट हो, विभिन्न प्रान्तहरूले बनिएको एउटा देश हो। बङ्गालीको लागि बङ्गाल छ, बिहारीको लागि बिहार छ, मारवाडीको लागि राजस्थान छ, मिजोहरूको लागि मिजोराम छ, नागाहरूको लागि नागाल्यान्ड छ, तर गोर्खाहरूको लागि गोर्खाल्यान्ड हुनु सकेको छैन। हाम्रो भाषाले भारतको आठौँ अनुसूचीमा मान्यता पायो 1992 सालमा, तर पनि आजसम्म हामीले गोर्खाल्यान्ड राज्य पाउन सकेको छैनौँ। नागाहरूको नागामिज ल्याङ्ग्वेजको स्क्रिप्टै छैन, तर नागाहरूको लागि नागाल्यान्ड छ, भारतमा आज उनीहरू सुरक्षित छ। तर हामी आज विदेशीको लालछाना बोकेर यो देशमा बाँच्नु परेको छ, र त्यसले गर्दाखेरि जबसम्म भारतव्यापी गोर्खाहरू एकत्रित हुँदैन, तबसम्म गोर्खाल्यान्ड राज्य सम्भव छैन। आज हामीले यो सङ्गोष्ठीमा धेरै पार्टीहरूलाई निमन्त्रणा गरेको थियौँ, तर कतिपय कारणवश उहाँहरू आउनु सक्नु भएन, र जब हामी एकत्रित हुन्छौँ मेघालय प्राप्त गर्दाखेरि हिल पिपल कन्फरेन्सले एकत्रित भएर मेघालय प्राप्त गरेको थियो, र त्यसरी नै गोर्खाहरूले पनि सबै एकत्रित भएर गोर्खाल्यान्ड राज्य प्राप्त गर्नुपर्छ। आज पहाड, तराई अनि डुवर्सलाई लिएर हामीले गोर्खाल्यान्ड राज्य माग्दैछौँ। पहाड, तराई अनि डुवर्सको क्षेत्रफल करिब 6,450 स्क्वायर किलोमिटर छ। यहाँ मूल रूपले गोर्खा, आदिवासी, राजवंशी, मेचे र अन्य जात गोष्ठीहरू बसोबासो गर्छ, र हामीले Article 3 अफ द इन्डियन कन्स्टिट्युसन मुताबिक गोर्खाल्यान्ड हामीले माग गरिरहेको छौँ, र आजसम्म पनि हाम्रो माग पुरा हुन सकेको छैन। भारत एउटा गणतान्त्रिक देश हो, गणतान्त्रिक देशमा पिपल्स एस्पिरेसन, जनताको जन आकाङ्क्षालाई बुझ्नुपर्ने हो। 1907 सालदेखिको मागेको माग 1986 आन्दोलन भयो, 1200 भन्दा बेसी शहीद भए, 2007 आन्दोलन भयो, 2013 आन्दोलन भयो, 2017 आन्दोलन भयो, तर हाम्रो पिपल्स एस्पिरेसन आज यहाँको सरकारले बुझ्नु सकेको छैन। र जब पिपल्स एस्पिरेसन सरकारले बुझ्छ, गोर्खाल्यान्ड यथार्थमा बनिन्छ। तर गोर्खाल्यान्ड बनाउनुभन्दा अगाडि हामी सबै एकत्रित हुनुपर्छ, र आजको हाम्रो मुख्य उद्देश्य नै सबै हामी एकत्रित भएर गोर्खाल्यान्डको लागि हामी एक हौँ, एक भएर हामी सबैले गोर्खाल्यान्डको लागि आवाज उठाउँ, एक सूत्रमा हामी बाँधौँ, र टुटेर होइन, फुटेर होइन, जुटेर हामी काम गरौँ भन्ने भावना राखेर यो सङ्गोष्ठी राखेको, र आज जति पनि यो सङ्गोष्ठीमा तपाईँहरू उपस्थित हुनुभएको छ, सबै सबैलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदै मेरो छोटो भनाई यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।